विद्या भट्टराई समय सात मिनट त्यसपछि माननीय रूपा शोषी चौधरी सम्मान्य सभामुख महोदय आर्थिक वर्ष दुई हजार एक्कासी बयासीको राजस्व र व्यएको वार्षिक अनुमान अनुमानमाथि सामान्य छलफल छलफलमा हामी उपस्थित छौँ म यसैमा यसै सन्दर्भमा आफ्ना केही कुराहरू राख्न चाहन्छु सबैभन्दा पहिला यो बजेट समाजवाद उन्मुख समृद्ध राष्ट्र समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा सामाजिक न्याय र समृद्धि खास गरी सोह्रौँ योजनाको उद्देश्य पुरा गर्न सघाउ पुग्ने गरी ल्याइएको छ यो सकारात्मक पक्षको रूपमा मैले लिएको छु पाँच उद्देश्य पाँच प्राथमिकता आर्थिक सुधारका पाँच रणनीति र पाँच रूपान्तरणकारी क्षेत्रलाई स्पष्टताका साथ उल्लेख गरेको छ लगानी वर्षको घोषणा गरेको छ खास गरी युवा महिला कृषि र सूचना प्रविधिमा लगानी बढाउने प्रतिबद्धता व्यक्त गरेको छ भलै बजेटमा अझै बढाउनु पर्ने आवश्यकता छ चुनौती छन् भन्ने सवालमा मान्य अर्थमन्त्रीज्यूले बजेटमा स्पष्ट व्याख्या गर्नुभएको छ केही थप चुनौतीहरू उल्लेख गर्नुपर्छ भन्ने मैले ठानेको छु खास गरी व्यावहारिक रूपमा देखेका चुनौतीहरूलाई हामीले उल्लेख गरिएन भने फेरि पनि हामी समस्यामै रहन्छौँ भन्ने कुरालाई म यहाँ व्यक्त गर्न चाहन्छु चु। पहिलो चुनौती के हो भन्दा सम्भाव्यता अध्ययन नहुनु र पूर्व तयारीको अभाव जुन योजना छनौटमा नै देखिन्छ कार्यक्रम र बजेट लेखिदिएर घोषणा गरे पुग्छ भन्ने सोच हामीसँग विद्यमान छ राजस्व उठाउन सकिन्छ भनेर बजेट विनियोजन गरिन्छ तर राजस्व उठेन भने कार्यान्वयन गर्न सकिनँ भनेर सरकार सजिलै उम्किने अवस्था छ उत्तरदायित्वबाट पन्छिने अवस्था छ यसका लागि उत्तरदायित्व र जवाबदेता निर्वाह गर्ने सम्बन्धी कानुनको का आवश्यकता पर्छ भन्ने मैले ठान्छु अहिलेसम्म हेर्दा पुँजीगत खर्चको अंश खास गरी अठहत्तर उनासीको मैले केही यहाँ उदाहरण प्रस्तुत गर्न चाहेँ स्थानीय तले पैँसठी पोइन्ट दुई प्रतिशत प्रदेशले अडसट्ठी पोइन्ट सात प्रतिशत सङ्घले सन्ताउन्न पोइन्ट छ प्रतिशत मात्रै पुँजीगत खर्चको अंश प्रयोग गरेको हामी देख्छौँ पुँजीगत खर्च बढाउन संस्थागत सुधार विनियोजन दक्षतामा सुधार संरचनागत मूल उत्तरदायित्व कसले लिने भन्ने प्रश्नलाई हामीले निराकरण गर्न सकेनौँ भने स्रोत र साधनको जिम्मेवारी त हाम्रा धेरै संरचनाहरूसँग छ तर निर्णय कसले लिने भन्ने कुरामा समस्या छ मैले किन उठाइरहेको छु भन्दा जिल्ला समन्वय समिति जोसँग स्रोत र साधन छ तर उसले निर्णय दिन नसक्ने कारण आज जिल्लाहरूमा संरचनागत हिसाबले को जिम्मेवार हो भन्ने कुरामाथि प्रश्न उठिरहेको छ यसतर्फ म मान्य अर्थमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु पहुँचको आधारमा योजना सङ्कलन र बजेट निर्माण हाम्रो चुनौती हो भन्ने लाग्छ सीमित स्रोत र साधनबाट अधिकतम लाभ लिन खोज्ने तर बजेट स्वीकृतिको ठुलो रकम बजेट स्वीकृतिको चरणमा ठुलो रकम अबन्डामा राख्ने अख्तियारले दिएको बाइस सुझावलाई हामीले कार्यान्वयन गर्न सकेनौँ पालना गर्न सकेनौँ भने सुशासन कमजोर हुने हुन सक्छ है भन्ने कुरातर्फ म ध्यान आकर्षण गर्न चाहन्छु अब म केही सुझावहरू यहाँ राख्न चाहन्छु सबैभन्दा पहिला एक सय एकासी बुधा नम्बर जहाँ क्यान्सर लगायत औषधि उपचार पाँच हजार दिने कुरा सरकारले बजेटमा ल्या अर्थमन्त्रीले बजेटमा ल्याउनु भएको छ यसलाई म प्रशंसा गर्दै म के भन्न चाहन्छु भन्दा नसर्ने गम्भीर रोगलाई हामीले बिमामा समेट्नु पर्यो औषधि सम्बन्धित अस्पतालमा पाउने व्यवस्था गर्नु पर्यो पहुँचवालाले मात्र उपचार खर्च पाउने कुराको अन्त्य गर्नु पर्यो त्यसले मात्रै हामी न्याय सामाजिक न्याय सँगै समृद्धिलाई व्याख्या गर्न सक्छौँ भन्ने लाग्छ त्यसै गरी म यहाँ के कुरा जाहेर गर्न चाहन्छु भने आज बाहन्न हजार स्वास्थ्य स्वयंसेविकाहरू तल स्थानीय तहमा काम गरिरहनु भएको छ चा। उहाँहरूले चाहे खोपको कुरा होस् चाहे अरू जागरणको कुरा होस् सबै कुरामा स्वास्थ्य क्षेत्रमा का काम गरिरहनु भएको छ तर बाहन्न हजार स्वास्थ्य स्वयंसेविकाहरूको बारेमा यो बजेट मौन छ भन्ने मैले ठाने त्यसै गरी राष्ट्रपति महिला उत्थान कार्यक्रम आवश्यक छ भन्ने कुरा त आयो तर आवश्यक रकम कति हो त्यसलाई प्रभावकारी बनाउन कति रकम भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा स्पष्ट रूपमा मैले बजेट पर्दा पाइनँ त्यसैले मैले यसमा मान्य अर्थमन्त्रीको ध्यान आकर्षण गर्न चाहे अपाङ्गता मैत्री सार्वजनिक सेवा र संरचनाको कुरा त आयो तर पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको संरक्षणको अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरा बजेटमा आउन सकेन त्यो विनियोजन गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ त्यसै गरी एक सय पचासवटा पुल निर्माण कार्य सम्पन्न गरिनेछ भनेर भनिएको छ नारायणी र तिनाउ नदीमा सिग्नेचर ब्रिजको कुरा आएको छ दुई अर्ब छ्यालिस करोडले यो कति सम्भव होला भन्ने कुरा म यहाँ अनुरोध गर्न चाहन्छु त्यसै गरी कृषि क्षेत्रमा खास गरी जलवायु सङ्कटको प्रभावले आज कृषि क्षेत्र ग्रसित छ त्यसलाई व्यवस्थापन गर्ने मात्र होइन त्यसलाई उपयुक्त प्रविधि ल्याउने कुरा बजेटले स्वीकार गरेको छ तर किसानहरूको बाली नष्ट हुने क्षतिपूर्ति र रात रा समयमा नपाउने जलपायु परिवर्तन र विपद व्यवस्थापन भन्ने कुरालाई अझै किसानसँग जोडेर समेट्न सकेन कि भन्ने मैले ठाने त्यसै गरी प्रारम्भिक बाल विकास शिक्षाको गुणस्तर वृद्धि गर्ने कुरामा यहाँ नयाँ खालको बुट क्याम्प आयोजना गर्ने भनेर त आयो तर आज पनि प्रारम्भिक बाल विकासका शिक्षकहरू शिक्षक बन्न सकेका छैनन् दर्जा पाएका छैनन् समयमा तलब पाएका छैनन् र तलब कति हो भन्ने कुरा पनि सरकारले निर्धारण गरे पनि आज स्थानीय स्तरमा इस अझै लागू भएको छैन यो कुरालाई बजेटमा समेटेन कि भन्ने मलाई लाग्यो प्राविधिक शिक्षाको बारेमा बजेट बोलेको छ तर आवासीय सिकाइ सहितको दरबन्दी र स्रोत साधनको अभाव छ यसको सुनिश्चितता गर्ने कुरालाई बजेटले स्पष्ट रूपमा बोलेन भन्ने मैले ठाने अर्को कुरा संरचनागत सुधारका लागि हामीले केही कानुनी सुधार गर्न सक्नुपर्छ कानुनी सुधार बिना हामीले लोकतन्त्र र न्यायलाई संस्थागत गर्न सक्दैनौँ कम्तीमा एक सय एक्कासीवटा कानुनहरू तर्जुमा गर्नुपर्छ भनेर राष्ट्रिय सभाबाटै सुझावहरू आएको छ सङ्घले एक सय एकाउन्न मध्ये एकल अधिकारका चालिसवटा कानुनहरू जारी हुन बाँकी रहेको देखिन्छ बुधा नम्बर दुई सय असीमा उल्लेख गरे पनि बजेट विनियोजन भएको छैन यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु त्यसै विकास आयोजना कार्यान्वयन सम्बन्धी एकीकृत ऐन तर्जुमा गरिनेछ भनिएको छ सार्वजनिक खरिद ऐन संशोधन र युटिलिटी करिडोर व्यवस्थापन ऐन तर्जुमा गर्न सके सक्ने गरी अगाडि बढ्न सके अझ राम्रो हुन्थ्यो भन्ने म सुझाव दिन चाहन्छु राजस्व प्रशासनमा कार्यरत कर्मचारीको मनोबल बढाउने कुरा उल्लेख भयो अरू कर्मचारीहरूको पनि कार्य सम्पादनको प्रभावकारिताका आधारमा मनोबल उत्प्रेरणा बढाउने कार्यक्रम बजेटमा उल्लेख गरेको भए राम्रो हुन्थ्यो भन्ने सुझाव दिँदै म यो बजेटको समर्थन गर्दै बिदा हुन चाहन्छु धन्यवाद